साथीहरु तपाईकोमा पनि यसरी नै टिकटक चलिरहेको छैन भने चाहिँ नेपाल सरकारले अब टिकटक त ब्यान गरिसक्यो तर पनि तपाईलाई चाहिँ टिकटक चलाउनु छ तपाईको के बिजनेस व्यवसायहरु छ अथवा तपाईलाई चाहिँ टिकटक चलाएर चाहिँ मनोरञ्जन लिनु मन छ भने चाहिँ एउटा अर्को तरिका छ है सो तपाईले VPN को पनि युज गर्न सक्नुहुन्छ VPN युज गरेर सजिलैसँग चलाउन सक्नुहुन्छ जसले चाहिँ के गर्दिन्छ भन्दाखेरि तपाईको देशको लोकेसनलाई चाहिँ चेन्ज गर्दिन्छ है तपाई अर्कै देशको लोकेसन चाहिँ अटोमेटिकली कनेक्ट गर्दिन्छ तर एउटा रिस्क चाहिँ हुन्छ है फेरि VPN युज गर्नुभयो भने तपाईको चाहिँ डाटाहरु चाहिँ चोरी हुन्छ है जस्तो कि मोबाइल बैंकिङबाट पैसा गायब नै हुन सक्छ हैन यो चाहिँ कुराहरु अवेयर हुनुस् है तपाईको डाटाहरु चाहिँ लिक हुन्छ भन्ने कुरामा चाहिँ यदि तपाईलाई त्यसको रिस्क छैन भयो होस् भन्ने तपाईलाई लाग्छ भने चाहिँ तपाईले सजिलैसँग VPN युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ मैले तपाईलाई देखाउँछु है त हेर्नुस् है मैले चाहिँ यो टर्बो VPN भन्ने डाउनलोड गरेको छु तपाईले पनि आफ्नो मोबाइलको एप स्टोर अथवा प्ले स्टोरमा गएर TURBO VPN भनेर सर्च गरेर डाउनलोड गर्नुस् है डाउनलोड गरेपछि तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ यसलाई चाहिँ के गर्दिनुस् भन्दा कनेक्टिङमा क्लिक गर्दिनुस् गर्ने बित्तिकै यो चाहिँ यहाँ पैसा प्रिमियम लि भन्छ तर तपाई नलिकन यस्तै यसलाई इन्टु गर्दिनु भयो भने लिनु पर्दैन अब कनेक्ट भइसक्यो है कनेक्ट भइसकेपछि म फेरि टिकटकमा जान्छु र हल्का लोड गरे भने हेर्नुस् है कस्तो मजाले चलिहाल्छ कि खोलिसकेको छ अब हेर्नुस् एकछिनमा लोड हुन्छ लोड भइसकेपछि सरर चल्छ अब तपाईले भिडियोहरु पनि मजाले बनाउन पाउनुहुन्छ अघिसम्म यो मान्छेको फेस नै देखाएको थिएन अहिले चाहिँ पुरै देखाइसकेछ है अब एकछिन जस्तो कि 1 मिनेट 2 मिनेट जति यो नेट चाहिँ के हुन्छ रिफ्रेश हुन टाइम लाग्छ त्यसपछि तपाईको मजाले पिलिन्छ है सो अब यही हेरौँ भने हेर्नुस् त हाम्रो यो खुलिसकेको छ है र अब तपाईलाई चाहिँ हाम्रो ज्ञानमार्ग.com बाट चाहिँ फ्रीमा लोकसेवा र इन्ट्रान्स एक्जामको तयारी गर्न पाउनुहुन्छ तपाईहरुलाई पनि गर्नु मन छ भने हाम्रो वेबसाइटमा युट्युबमा अथवा टिकटकमा फलो गर्न सक्नुहुन्छ हामीलाई है थ्यांक यू